सो आजको टपिक चाहिँ रिफ्र्याक्सन च्याप्टर 2 भयो अप्टिक्सको रिफ्र्याक्सन एट प्लेन सर्फेस छ प्लेन सर्फेस एन्ड प्लेन सर्फेसमा अनि के भन्छ एन्ड टोटल इन्टर्नल रिफ्लेक्सन पनि पढ्छौँ। यो इजी छ। अब यो हामी यसमा सुरुमा यसको क्लासको स्ट्रक्चर यस्तो हुन्छ कि सुरुमा थ्योरी रिभाइज गरिहाल्ने अनि त्यसपछि क्वेसन सल्भ गर्ने एन्ड इफ इट इज पिवाइक्यू विल सी इट्स सल्युसन इफ यु डोन्ट नो होइन। तर इफ इट इज नट पिवाइक्यू विल जस्ट डिल लेटर। अब आयो भने गर्ने आएन भने छोडिदिने चाहिने कुरा मात्र गर्ने होइन। त्यो एक्ज्याक्ट स्योर हो कि त्यो बाहेक म यता गरेको बाहेक सोध्दैन 100% ढुक्कै भएर बस्छ। त्यसैले मतलब यो क्लास गरिसकेपछि यो च्याप्टरको यो क्वेसन नेभर कहिले पनि छुट्दैन कहिले पनि कुनै कम्पिटेटिभ इक्जाममा। अब हेर अब आएको कुरा एकपल्ट जस्तो रिडिङ हान्दिनँ तर अब जस्तै कुनै कुरा कन्फ्युजिङ छ। अब यो स्नेल्स ल कसरी लेख्छ यो 1 2 अगाडि पछाडि कसरी लेख्छ यो हामी डिस्कस गर्छौँ 2-3 पल्ट एन्ड जे होस् फुल प्याकेज हुन्छ यसमा यो च्याप्टरको रिलेटेड एन्ड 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 कमेन्टमा लेख्नु होइन कन्फ्युजिङ कुरा प्र्याक्टिस हुन्छ। ओके सो स्टार्ट गरौँ। अब के छ रिफ्र्याक्सन एट प्लेन सर्फेस एन्ड टोटल इन्टर्नल रिफ्लेक्सन। फर्स्ट लाइन भनेको छ बेन्डिङ अफ लाइट अन पासिङ फ्रम वान मिडियम टु एनदर इज नोन रिफ्लेक्सन। यो सबले थाहा भएको कुरा हो। अर्को कुरा इट इज ड्यू टु चेन्ज इन स्पिड बिकज लाइट ट्राभल्स फास्टर इन रेयर मिडियम देन इन डेन्सर मिडियम। यो बुझ्यो। अब हेर इट इज ड्यू टु चेन्ज इन स्पिड। अब हेर हामीले कसैले सोध्छ रिफ्रेक्सन थाहा हुनुपर्छ कि रिफ्र्याक्सन किन हुन्छ खासमा। यो चाहिँ स्पिड चेन्ज भएको कारण हो। किन अब यस्तो खासमा के हुन्छ लाइटको के हुन्छ लाइटको अब प्रपर्टी हो सबको आफ्नो प्रपर्टी। फायरले लाइट फायरले आगोले के दिन्छ होइन फायर दिन्छ वाट छोड सनले के दिन्छ फायर लाइट दिन्छ होइन। अब त्यो नदिने हुन्छ र कहिले 100 सहिले पनि दिन्छ त्यसको प्रपर्टी भयो। त्यस्तै स्पिड लाइटको पनि प्रपर्टी छ कि मिडियम अनुसार चेन्ज हुन्छ र मिडियम अनुसार चेन्ज भएको कारण उसको के भन्छ इफेक्ट के पऱ्यो त उसको रिजल्ट के भयो भन्दाखेरि लाइट कुनै मिडियममा के भन्छ फास्ट ट्राभल गर्छ र कुनैमा स्लो ट्राभल गर्छ। अनि त्यो स्लो भनेको डेन्सरमा हुन्छ फास्ट भनेको रेयर मिडियममा हुन्छ। र यो सबै कारण के हुन्छ के को कारण हो भन्दाखेरि लाइटको प्रपर्टी हो कि त्यो चेन्ज इन स्पिड हुन्छ त्यस्तोको कारण हो यो है। मैले चेन्ज इन स्पिडलाई अन्डरलाइन गरेँ बुकमा गरेँ। ओके अब अर्को क्वेसन इज व्हेन लाइट पासिङ फ्रम डेन्सर टु रेयर मिडियम रिफ्र्याक्टेड बेन्स अवे फ्रम द नर्मल एन्ड रेयर टु डेन्सर मिडियम टुवर्ड्स द नर्मल। यो थाहा भएको कुरा हो 7। ओके लज अफ रिफ्र्याक्सन अब हेर माथि रेयर मिडियम छ तल के छ डेन्सर मिडियम छ नर्मल छ माथि। अब माथिको μ1 राख्यो तलको μ2 राख्यो एन्ड अब यताबाट म यता यसमा त्यो लाइट छैन पेन हाइलाइटर रहेछ त्यो यसो माथि देखाउने माथिबाट छैन है रहेनछ यसमा। ओके लिभ इट प्रब्लम छैन हामीलाई। अब हेर यसरी जान्थ्यो नि त खासमा यसले त्यसो गएन अलिकति डेभिएट भयो अनि त्यसरी हामी डेभिएसन भन्छौँ। एन्ड यो दिएकै छ यो डट लाइन छ होइन यही भन्न खोजेको मैले यो लाइनमा ट्राभल गर्नुपर्ने थियो तर गयो यो लाइनमा। सो जति ट्राभल गर्नुपर्ने थियो र जति त्यो भयो नि त्यसरी डेभिएसन भनिन्छ होइन डेल्टाले हामी डेनोट गर्छौँ। अब त्यहाँ छ अब हेर अलवेज जस्तै कुनै एङ्गल अफ इन्सिडेन्स होस् एङ्गल अफ नर्मल रिफ्लेक्टेड होस् रिफ्र्याक्टेड होस् सबै हामी एङ्गल के को रिस्पेक्टमा लिन्छौँ भन्दा त्यो हामी लिने भनेको नर्मलको रिस्पेक्टमा लिन्छौँ। फर्स्ट पोइन्ट भयो। अब सेकेन्ड पोइन्ट हेर द रेसियो अफ साइन अफ एङ्गल अफ इन्सिडेन्स टु द साइन अफ एङ्गल अफ रिफ्र्याक्सन इज कन्सटेन्ट। यस्तो मैले भनेको कि एङ्गल अफ इन्सिडेन्स आई त्यसको साइन र त्यसको के भन्छ रेसियो भनेको के भयो डिभाइड गर्ने। सो इन्सिडेन्सको साइन र रिफ्र्याक्टेड छ भनेको आर साइन उसको आर के हुन्छ कन्सट्यान्ट हुन्छ। एउटा कुनै पेयर अफ मिडिया भनेको यो एउटा मिडिया भयो यो रेयर मिडिया भयो यो डेन्सर मिडिया। अब यो दुइटा चेन्ज गर्न मिलेन यो यहाँ एयर छ भने एयरै हुन्छ यहाँ वाटर छ भने वाटरै भयो। सो पर्टिकुलर पेयर अफ मिडिया भनेको त्यो भयो। अब दिस इज कल्ड स्नेल्स ल हामी यसैलाई स्नेल्स ल भन्छौँ। सो स्नेल्स ल के भन्यो विल रिपिट र यो क्लासमा पुरै कम्प्लिटै गर्ने हो कि 2 घन्टाको लेक्चर होस् वी डोन्ट केयर।
तर यो लेक्चरमै सिकेरै जाने, टुक्क भएर जाने, दिमागमा बसेको हुन्छ, याद नै गर्नु पर्दैन। म भन्छु डाइरेक्ट इक्जाममा क्वेसन गर्ने। अहिले यता गरिन्छ, यता हामी इनफ क्वेसन प्र्याक्टिस गर्छौँ, सो चिन्ता लिनु पर्दैन। अब हेर मैले फेरि सोध्छु स्नेल्स ल। अब हेर लज अफ रिफ्लेक्सनको फर्स्ट वाला त इजी छ होइन, इन्सिडेन्ट रे, नर्मल एन्ड रिफ्र्याक्टिभ अल इन द सेम प्लेन, हामी देखिरहेछौँ त्यहाँ सबै सेम प्लेनमा नै छ। अब अर्को छ रेसियोवाला। अब रेसियोवाला कुरा, रेसियोको कुरा आउने बित्तिकै दुईवटा कुरा सम्झिने, साइन सम्झिने र के सम्झिने, रेसियो हुन्छ भनेर सम्झिने। रेसियो हुन्छ त्यो एउटा कुरा सम्झिने, साइन सम्झिने। माथि इन्सिडेन्स तर रिफ्र्याक्सन हुन्छ र दुइटै कन्सट्यान्ट हुन्छ। कसको लागि? एउटा पेयर अफ मिडिया। पेयर भनेको दुईवटा मिडिया हो नि त माथि एयर छ तल डेन्सर छ, डेन्सर वाटर भयो, एयर रेडियर रेयर भयो होइन। अब स्नेल्स लको कुरा खासियत के भनौँ, खासियत भनौँ, स्नेल्स ल भनेको यस्तो स्नेल्स लको के हुन्छ भन्दाखेरि यसको दुईवटा केस छ। के छ? यसको दुईवटा केस छ। एउटा 10 डिग्री ग्रेटर देन 10 डिग्रीको होइन, अब एङ्गल अफ इन्सिडेन्स इफ ग्रेटर देन 10 डिग्री छ त्यो हो, अनि एउटा एङ्गल अफ इन्सिडेन्स लेस देन 10 डिग्री। यो कुरा थाहा भएपछि हाम्रो धेरै क्वेसन इजी हुन्छ, क्वेसन गर्दा इजी लास्टै हुन्छ। किन भने थाहा हुनुपर्छ भन्दाखेरि हेर अब मैले त यो लेखेँ के भन्छ यसलाई, यो के भन्छ साइन आई बाई साइन आर। यो यता यो छैन है त्यो, ल म युज गर्छु नि त। यो लेखेँ मैले साइन आई बाई साइन आर लेखेँ। अब साइन आई बाई साइन आर लेखेँ होइन। अब यो माथि 1 म्यु 2 किन लेखेँ भन्दाखेरि यो माथिको के छ म्यु 1 छ, तलको के छ म्यु 2 छ, मैले भनिरहेको थिएँ। र म्यु 1 र म्यु 2 के हो? म्यु भनेको के हो? रिफ्र्याक्टिभ इन्डेक्स भयो। म्यु अनि रिफ्र्याक्टिभ मतलब के भयो भन्दाखेरि हेर अगाडि यता जे छ र यो 2 छ होइन, त यो भनेको म त भन्छु यसरी भन्छु क्या, यो रिफ्र्याक्टिभ इन्डेक्स अफ 2 हो नि के निकालेको हामीले विथ रिस्पेक्ट टु 1। माथि अगाडि जे छ नि त्यसको त्यो बाई विथ कसको रिस्पेक्ट। अब कसको रिस्पेक्टमा छौँ त्यो त हामी रेसियो भन्छौँ, यहाँ डिभाइडमा पनि त्यही त गर्छौँ नि। अब हामीले जस्तै हामीले क्वार्टर इक्विभ्यालेन्ट निकाल्थ्यौँ त्यसको हामी त्यसको डेन्सिटी लेख्थ्यौँ र तर विथ रिस्पेक्ट टु वाटर त्यो तल हामी वाटरको डेन्सिटी लेख्थ्यौँ, त्यस्तै हो। यहाँ यता के छ भन्दाखेरि म्यु छ होइन। अब म्यु छ, म्यु मैले यसरी लेखेँ ल, सपोज मैले यहाँ यसरी लेखेँ, ओके यता लेखेँ ल मैले के लेखेँ भन्दाखेरि म्यु लेखेँ, यो बहुतै सरी सबैले ध्यान दियो क्लासमा, म्यु लेखेँ मैले, 2 लेखेँ, यो 1 लेखेँ, या म्यु 1 र 2 लेखेँ। यहाँ अब हेर म यसमा कसरी डिफाइन गर्छु। यो अगाडिमा के छ त्यो हेर्ने हो क्या हामीले, यो पछाडिको कुरा त विथ रिस्पेक्टको कुरा हो क्या। यो त मैले यो भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ 2 हो विथ रिस्पेक्ट टु 1 के, यसको के भयो रिफ्र्याक्टिभ इन्डेक्स अफ, मैले के लेख्न मिल्यो 1 विथ रिस्पेक्ट टु 2, मतलब विथ रिस्पेक्ट टु भनेको कसको आधार, कसलाई हेरेर गरिरहेछौँ त, कसको आधार भन्न मिल्यो आई थिङ्क होइन, बुझ्ने हो जसरी भयो। अब हेर यता के, अब हामी यता यो अझै कुरा बुझ्नु पऱ्यो कि क्लियर हुनु पऱ्यो कि एङ्गल अफ यो के भन्छ स्नेल्स ल जुन छ साइन आई बाई साइन आर भयो, के मतलब एङ्गल अफ इन्सिडेन्सको साइन र एङ्गल अफ रिफ्र्याक्सनको साइन इज इक्वल्स टु कन्सट्यान्ट भयो। अब यहाँ के कुरा, यसको दुइटाको रेसियो पो कन्सट्यान्ट छ, त एङ्गल अफ इन्सिडेन्स त हामी चेन्ज गर्न मिल्छ होइन, हामी एङ्गल अफ इन्सिडेन्स चेन्ज गर्न मिल्छ। तर अब एङ्गल अफ इन्सिडेन्स अब हाम्रो क्वेसनमा हाम्रो दिएको कन्डिसन अनुसार त फाइन्ड गर्ने हाम्रो काम हो एज अ फिजिसिस्ट होइन। अब हेर मैले अब मलाई म्यु अब हेर के भन्नेवाला थिएँ मैले, अब एङ्गल अफ इन्सिडेन्स अब दिएको अनुसार गर्ने हो। अब हामीले हेर्नुपर्छ कुन लार्जर कि अब एङ्गल अफ रिफ्र्याक्सन हेर्ने होइन, यता हेर हामीले दिन्छ भने इन्सिडेन्सले दिन्छ होइन, त्यसपछि रिफ्र्याक्सन त पछि हुने कुरा हो नि त, एङ्गल अफ इन्सिडेन्समै भर पर्छ नि त रिफ्र्याक्सन, यस अर नो, यस। त्यसो भए अब हामीले दियो ल, अब एकपल्ट फर्स्ट केसमा हामीले ग्रेटर दियो 10 डिग्रीभन्दा ग्रेटर, जस्तै हामी उता पर्सेन्टेज चेन्जमा पनि ग्रेटर देन 10 डिग्रीको अलिक छुट्टै फर्मुला थियो, लेस देन 10 डिग्रीको छुट्टै फर्मुला थियो। अहिले म रिभाइज गराइदिन्छु के फर्मुला थियो भन्दाखेरि, मैले इफ मलाई पर्सेन्टेज चेन्ज निकाल्नु छ भने मलाई लेस देन 10% थियो होइन, छ भने त मैले के गर्थेँ सिम्पली पर्सेन्टेज चेन्ज गर्नलाई के गर्थेँ, पर्सेन्टेज चेन्ज यसो गर्थेँ त पर्सेन्टेज चेन्ज इन यो डट इज इक्वल्स टु यसको अनि पावर इन्टु इन्टु पर्सेन्टेज चेन्ज इन्टु पावरलाई तल लाउँथेँ 2 इन्टु यो गरिदिन्थेँ होइन। तर ग्रेटर देन 10% थियो भने मैले के गर्थेँ 100
100 प्लस ए बाई 100 एन माइनस 1 इन्टु 100%। यसो गर्थेँ नि, यो ग्रेटर देन 10%को लागि म गर्थेँ। अब हेर यसो गर्थेँ। त्यस्तै सिमिलरली हाम्रो यो स्नेल्स ल छ, यसको पनि ग्रेटर देन 10% र लेस देन 10% आउँछ। इजी हो, केही नि फरक छैन त्यस्तो खासै। अब मैले अलिकति भन्छु त्यति हो। अब हेर हामी पुरै गरेर जान्छौँ कि फुल फुल फुल, केही टेन्सनै छैन। म त भन्छु म भनिदिइरहेको छु त रिभाइज नै गर्नु पर्दैन कि। हेर आइआर एन्ड इन्सिडेन्स एन्ड आर इन ए डिग्री द्याट इज μ1 sin 1 इक्वल्स टु μ2। अब हेर अब मैले यो यसलाई मैले अब यसलाई अझै कुरा मैले भनिदिउँ। अब विथ रिस्पेक्ट छ भने त तल लेख्छु, यो कुरा थाहै छ। मैले यो कुरालाई अब मैले यसलाई यही कुरालाई मैले μ2/μ1 लेख्न इजी, मलाई केही आफत केही कुछ केही प्रब्लम, एनी प्रब्लम नो, केही लेख्न केही यसमा मैले μ1/μ2। इफ यु वान्ट आई क्यान टिच लाइक खान एकाडेमी, अन एकाडेमी नो खान एकाडेमी और MCAT प्रिपरेसन। सो वी क्यान राइट लाइक दिस। मैले यो कुरा बुझ्यो, म त जिन्दगीभरको लागि बुझेँ। अब हेर अब मैले यसलाई केही नि गर्ने होइन, मैले क्रस मल्टिप्लाई गरिदिन्छु है, बुझ्ने आफै। अब मैले यसलाई क्रस मल्टिप्लाई गरेको रिजल्ट के आउँछ। अब मेरो हेर मैले के भने साइन आई बाई साइन आर इक्वल्स टु कन्सट्यान्ट रहेछ होइन। अब यो कन्सट्यान्टै हो कि रिफ्र्याक्टिभ इन्डेक्स, यो कन्सट्यान्ट नै के हो, रिफ्र्याक्टिभ इन्डेक्स हो के। अब हेर कन्सट्यान्ट नै रिफ्र्याक्टिभ इन्डेक्स हो। अब म्यू यो 1 मैले 2 यसरी लेखेँ नि त, यसलाई मैले के लेखेँ μ2 एकछिन है, हाम्रो कन्डिसनमा के दिएछ त्यो अनुसार लेख्ने हो खासमा। हामीलाई के दिएछ, हामी त 2 र 1 दिएछ। यहाँ 2 छ र 1 छ नि त। साइन आर तल छ, सो साइन आर तल। ओके यस्तो हुन्छ नि त, साइन आर तल छ नि त भने त साइन आर तल छ 2 भयो 1 भयो, सो μ2/μ1 रिस्पेक्ट भयो। यसलाई मैले के लेख्न सक्यो भन्दा के लेख्न सक्यो, यसलाई मैले यसलाई लिएर के लेख्न सक्यो भने त μ1 sin I इक्वल्स टु μ2 sin 2 लेख्न सक्यो। यसरी 2 होइन आर, μi sin I इक्वल्स टु μ2 sin R लेख्न सक्यो। अब μ1 2 इज द डिफरेन्स अफ मिडियम विथ रिस्पेक्ट टु मिडियम 1, यो हामीलाई थाहा छ। अब क्वेसन केस 2 छ, अब लेस देन 10% भनेको स्मल एङ्गल लेस देन 10 भन्दा टाढो छ, हामी त्यसले भन्छौँ के हुन्छ भन्दाखेरि साइन युज गर्दैनौँ, सिम्पली लेस देन 10 I/R इक्वल्स टु μ2 त्यही हो, तर साइन हटाइदिउँ के। किन भन्दाखेरि साइन फर स्मलर एङ्गल इक्वल्स टु हामी साइनलाई मान्दैनौँ के। साइनलाई यसरी म लेखिदिन्छु यहाँ, स्मलर एङ्गललाई स्मलर एङ्गलमा म बुकमा लेख्छु है, बुकमा नि त्यो यता फर स्मलर एङ्गलमा साइन आई इक्वल्स टु आई के। हामी यो बच्चादेखि मान्दै आएको, लाइक कुनै कुरा स्मलर एङ्गल फर स्मलर एङ्गलमा होइन हामी के मानिदिन्छौँ डाइरेक्ट भन्दा साइन आई इक्वल्स टु आई, अलमोस्ट इक्वल्स टु आई। यस्तो अलमोस्ट इक्वल नै मान्दैनौँ, हामी यसो मानिदिन्छौँ त क्या। यो हामी ट्रिग्नोमेट्रीमा गर्थ्यौँ त 9 क्लासमा पढ्या हो, त्यसले यस्तो मानिदिन्छौँ सिम्पली, हामी यस्तो मानिदिन्छौँ। ओके यस्तो सिम्पली मानिदिन्छौँ, हामी सिम्पली मानिदिन्छौँ। अब हेर अब यो त्यो भयो स्मलर एङ्गल। अब हामी डेभिएसनको कुरा गर्छौँ, डेभिएसन टु रिफ्र्याक्सन इक्वल्स टु इन्सिडेन्स माइनस रिफ्र्याक्सन, यस्तो रहेछ। यो त हामीले प्रुभै गर्नु पर्दैन, यहीँबाट देखिरहेछ मलाई त। यो के भयो, भर्टिकली अपोजिट एङ्गल भयो टोटल। अब डेभिएसन इक्वल्स टु के हुन्छ, यो निकाल्नु छ भने के हुन्छ, यो टोटल आई भयो भने आई माइनस आर भयो होइन, यताबाट यो निस्किहाल्यो। यो इजी छ, यो हेरेर थाहा पाउँछ, देखेर थाहा पाउँछ कि होइन, फिगरले नै भन्छ, फिगर नै हेरेर थाहा पाइन्छ हो। यो फिगर नै हेरेर थाहा पाइन्छ। अब हेर फ्रम द फिगर, अब इन्सिडेन्स ठुलो छ भने मिन्स लाइट इज ट्राभलिङ फ्रम रेडियर टु डेन्सर मिडियम। अब योबाट नि के खतरा कुरा थाहा पाइयो कि मैले, यो त थाहा पाइन्छ, इजी यो त इजी होइन, इजी। अब हेर यो खतरा कुरा छ नि। अब यता इन्सिडेन्स ठुलो छ अरे रिफ्र्याक्सन भन्दा। अब यो कसरी थाहा पाउँछु म, त्यो नि ठ्याक्क देखाइदिन्छु कि। हामीले सुजाता म्यामले पढाएको कन्सेप्टबाट थाहा पाइन्छ।
सुजाता म्यामले भनेको कन्सेप्टबाट ट्याक्कै थाहा पाइन्छ। यो के थाहा पाइन्छ भन्दाखेरि म गेजेङ गुजिङ लेख्ने कामै गर्दिनँ, म सचिल भएर लेख्ने हो। अब हेर यो भ्यू इन्सर्ट होइन, यो टास्क साट्न मिल्दैन है। लिभ इट। अब ब्रेक लिउँ 5 मिनट, पानी खान्छु। 5 मिनट होइन, 1 मिनट है। अब हेर इन्सिडेन्ट्स ठुलो। अब यो कसो थाहा पाउँछ भन्दाखेरि यो मिडियम यसबाट थाहा पाउँछौँ कि मैले के भने सुजाता म्यामले के भन्नुभएको थियो भन्दाखेरि यस्तो यस्तो होइन तर यस्तो भएको थियो कि सुजाता म्यामले यसरी भन्नुभएको थियो, यताबाट गइरहेछ यो डेन्सर मान्नेलाई डेन्सर मान्ने रेडियर मान्ने होइन। अब यताबाट यसरी गइरहेछ होइन, यो डेन्सर टु रेयर भयो। अब यताबाट टुवर्ड्स द नर्मल, यो सानो भइरहेछ, रेयर टु डेन्सर भयो। सो अहिले के भइरहेछ, यो ठुलो भएर यो सानो भइरहेछ, सो रेयर टु डेन्सर भयो, बुझ्यो? सो यो रेयर टु डेन्सर भयो। सो रेयर टु डेन्सर भयो, खोइ रेयर टु डेन्सर। सो यो रेयर टु फ्रम रेयर टु डेन्सर मिडियम। यो मजाले बुझ्यो होला, यो मजाले बुझ्यो, यो बुझ्यो होइन, बुझ्यो। अब हेर अब अर्को कुरा मैले भन्छु। अब त्यसैले अब हेर μ1 μ2। अब हेर माथि के थियो, माथिको हामी रेयरको μ1 मानेको थियौँ त कि μ2 मानेको थियौँ। हेर माथिको रेयर छ μ1 मानेको छ, तलको μ2 मानेको छौँ। अब इन्सिडेन्स ठुलो छ, इन्सिडेन्स ठुलो भइसकेपछि μ1 ठुलो हुनु पऱ्यो μ2 भन्दा। यहाँ उल्टो किन लेखाएको छ मैले कुरै बुझिनँ। ए लाइट इज वेट लाइट इज कताबाट ट्राभल गर्छ त्यो मात्रै थाहा पाउँछ होइन। ओके, लाइट इज ट्राभलिङ फ्रम रेयर टु डेन्सर मिडियम। त्यसो भए म्यू डेन्सरको ठुलो बडी हुन्छ। म यो एकपल्ट सर्च गरेर भन्छु है, म एकपल्ट जिपिटी गरिरहेको छु, जिपिटी गर्छु मैले के म्यू डेन्सर मिडियमको बडी हुन्छ। खासमा जिपिटीबाट हामीले एउटा के कुरा थाहा पायौँ भन्दाखेरि खतै कुरा थाहा पायौँ। टेक्स्ट लेखौँ, के लेख्यौँ भन्दाखेरि जति मिडियम डेन्सर द्याट इज अप्टिकली डेन्सर है। डेन्सर हुन्छ त्यति लाइटको स्पिड कम हुन्छ, सिम्पल कुरा। अब यति कुरा बुझ्यो होइन तिमीहरूले, यति कुरा त बुझिरहेछ होइन, यता कन्फ्युजन हुने कुनै ठाउँ नै रहेन। त्यति लाइटको स्पिड कम हुन्छ मतलब त्यति नै रिफ्र्याक्टिभ इन्डेक्स बढ्छ। त्यसैले बढ्छ। इक्जाम्पलबाट पनि थाहा पाइन सक्यो, इक्जाम्पलबाट नि
थाहा पाउन सकिन्छ। एयरको रिफ्र्याक्टिभ इन्डेक्स इज इक्वल्स टु 1। वाटर एयरभन्दा डेन्सर को रिफ्र्याक्टिभ इन्डेक्स इज इक्वल्स टु 1.33। ग्लास वाटर भन्दा डेन्सर हो कि नै? वाटर भन्दा डेन्सर ग्लास के भयो? वाटर भन्दा डेन्सर भयो हैन। को रिफ्र्याक्टिभ इन्डेक्स इज इक्वल्स टु अब 1.33 भन्दा बढी हुनुपर्छ। सो वाटरको रिफ्र्याक्टिभ इन्डेक्स रिफ्र्याक्टिभ इन्डेक्स 1 point कति भयो? 5 हाल्दिउँ, किनभने हामीले यति थाहा छ 1, 1.3, 1.5, 2.4 यति छ हुन्छ। अब डायमन्ड यो त ग्लास भन्दा पनि डेन्सर भयो। रिफ्र्याक्टिभ इन्डेक्स को रिफ्र्याक्टिभ इन्डेक्स इज इक्वल्स टु 2.4। हामीले यति कुरा थाहा पायौँ हैन। अब हेर यति कुरा थाहा पायौँ हामीले पर्वतीकार। अब हेर यति कुरा थाहा पायौँ नि त। अब यो एकदम इम्पोर्टेन्ट कुरा भयो हैन हाम्रो लागि। यो एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा भयो। अब हेर बुझ्यौ पनि मजाले। अब मैले रिफ्र्याक्टिभ इन्डेक्स याद गर्नु पर्यो। हामीले रिफ्र्याक्टिभ इन्डेक्स याद पनि गर्नु परेन केही परेन। अब हेर खत्रै बुझाउँछु मैले। अब यहाँ मैले के भनेको छु? एङ्गल अफ इन्सिडेन्स बडी भयो रिफ्लेक्सन मिन्स लाइट इज ट्राभलिङ फ्रम रेयरर टु डेन्सर मिडियम। अब डेन्सर मिडियम गइरहेको छ भनेको μ1 देखि μ2। हामी μ1 रेयरले यता मानेको छौँ के मानेको छौँ? यहाँ हेर, यहाँ हेरेर थाहा पाइन्छ नि त। मानेको छौँ यस्तो हामीले हैन। ओके हामीले मानेको छौँ यस्तो, यहाँबाट थाहा पाइन्छ हैन। अब हेर अब अर्को कुरा के छ भन्दाखेरि सो μ2 बढी भयो किनभने डेन्सर छ नि त। ल μ1 अब μ2 बढी भएपछि μ1 भेलोसिटी त कम भयो किनभने डेन्सर मिडियममा μ2 बढी हुन्छ। मतलब μ2 भन्नाले पनि डेन्सर रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ। सो यो इजिली हामीले बुझ्यौँ, यो इजिली बुझ्यौँ हैन। यो पनि इजिली बुझ्यौँ, यो इजिली बुझ्यौँ हामीले। अब हेर अब यसको मतलब भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु म्यू। हामीले पनि यो पनि थाहा भयो आज गएर बुझेँ यार मैले क्लास 6 मा नबुझेको कुरा। 6 मा होइन सरी 7 मा म्यामले सुजाता म्यामले पढाउनु भएको थियो। कस्तो कन्फ्युज भएको थिएँ, अहिले बुझेँ मैले। त्यसले यो लेख्न इजी छ कहिलेकाहीँ। यो अप्टिक्स राम्ररी ओके लिभ इट। साइन आई बाई साइन आर छ। अब यसको मतलब मैले आई इन्सिडेन्स रेडी। अब हेर अब यो म्यू माथि तल किन भयो मैले अघि नै भनिसकेँ। यो पनि बुझिसक्यो। अब यो फेरि बुझ। अब यो हेर v इक्वल्स टु एफ ल्याम्डा थाहै छ, त्यहीबाट आएको। अब हेर मैले यो कुरा लेखेँ। अब हेर मैले यति कुरा त लेखेँ हैन। मैले अझै कुरा के भन्छु भन्दाखेरि यता अब यो अझै कुरा यो क्लियर भएन जस्तो मलाई लाग्छ। यो कुरा क्लियर भएन कि यो माथि μ2 बाई μ1 पसिरह्यो भनेर। अब हेर साइन आई बाई साइन आर छ नि त। यसको मतलब इन्सिडेन्समा को छ? μ1 छ त μ1 अगाडि विथ रिस्पेक्ट भयो नि त। म्यू साइन आर तल त μ2 अनि यो त्यसैले हामी यसले माथि लेख्छौँ कि त्यसैले यसलाई माथि लेखेको थियौँ कि यसले माथि लेखेको थियौँ। रिजन त्यही थियो, माथि लेख्नुको रिजन यही थियो। माथि लेख्नुको इजिली माथि लेखेर लेख्नुको रिजन यही हो, इजी होस् भनेर छ। माथि लेख्नुको रिजन छ। माथि लेख्नुको रिजन इज साइन आई पछि लेखाओस् भनेर।
वाइ बुझिस् त्यसले विथ रेस्पेक्ट हामीले त्यसले गर्छौँ त्यो गर्छौँ ल अब यति कुरा त इजिली भयो स्नेल्स लले हामी यति कुरा थाहा पायौँ सो म एक्चुअली स्नेल्स ल आई वान्ट टु स्नेल्स ललाई म आई वान्ट टु रिभाइज गर्न चाहन्छु स्नेल्स ल इजिली तरिकाले स्नेल्स लले के भन्न खोज्छ भन्ने खासै स्नेल्स लले के भन्न खोजेको छ आजसम्म भन्न खोजेको कुरा एउटै छ कि यदि यो कुनै हाम्रो यो मिडियम यता यस्तो छ होइन एयर छ डेयर यहाँ छ वाटर छ भने अब अभियस कुरा यसरी आउँछ र यो यसरी जान्छ ठिटा भयो डेभिएसन भयो है ठिटा भयो नर्मल हो अब एयर टु डेयर मिडियम आयो अब मैले यसलाई म्यु1 माने यसलाई म्यु2 माने यसले म्यु1 माने एउटा म्यु2 माने होइन अब म्यु2 माने अब म्यु1 माने र म्यु2 माने अब म्यु1 र म्यु2 माने मैले अब त्यसपछि के भन्छ भन्दाखेरि यो के भन्छ एयर र वाटर भयो होइन म्यु1 टु म्यु2 मैले माने अनि के भन्छ अब यो कसको हो यो रेयरको भयो यो भयो डेन्सरको भयो नि त अब हेर अब मैले लेख्नु पर्यो होइन अब स्नेल्स लले के भन्छ हामीले भन्दाखेरि साइन आई बाई साइन आर होइन इज इक्वल्स टु के हुन्छ भन्दाखेरि साइन आई बाई साइन आर के हुन्छ हाम्रो भन्दाखेरि अब हेर यो हामी यसले माथिले लेख्छौँ म्यु अनि यसलाई तल लेख्छौँ यो म्यु हो है म्यु हो यता तल लेख्छौँ यसो किन लेख्छौँ भन्दाखेरि ताकि अब यो यसको रिस्पेक्टमा हो क्या विथ रिस्पेक्ट हो म्यु2 को रिफ्र्याक्टिभ इन्डेक्स अफ 2 विथ रिस्पेक्ट टु 1 ताकि अनि अब 2 विथ रिस्पेक्ट टु कुरामा तल लेख्छौँ नि त ताकि यस्तो होस् भनेर लेख्न खोजेको हो हामीले खासमा लेख्नै यही खोजेको एकछिन यता हेरौँ त यही लेख्न खोजेको होइन र म्यु2 बाई म्यु1 यहाँ हेर एक्ज्याक्ट भयो नि अब यति थाहा छ रिफ्र्याक्टिभ इन्डेक्स 2 छ होइन यसको मतलब यो भयो कि माथि 2 छ भने यसको भेल्यु जहाँ रिफ्र्याक्टिभ इन्डेक्स बढी भने डेन्सरमा बढी भने भेलोसिटी कम हुन्छ नि त सो भी यता लेख्छु मैले v1 लेख्छु बाई v2 लेख्छु यो पनि बुझ्यो v1 र v2 वाला किन भन्दाखेरि उल्टो हुन्छ नि त होइन अब हेर अब v कस्टु अब v छ अब यसले मैले अलिकति त्यो गरेँ v कस्टु अब v यसले मैले त्यो गरेँ अलिकति के भन्छ v इज कस्टु के हुन्छ f ल्याम्डा हुन्छ अब हेर फ्रिक्वेन्सी त सेम हुन्छ सबमा सो f ल्याम्डा 1 मैले लेखेँ f ल्याम्डा 2 एन्ड दिस इज ओन्ली स्नेल्स ल यति कुरा मात्र भनेको स्नेल्स अरू केही भनेको छैन यति कुरा मात्र हो यति नै कुरा हो बस यो बाहेक अरू केही कुरा जान्नु पर्दैन सोच्नु पर्दैन अब मैले एउटा कुरा यता इन्सिडेन्स बनाएन होला अलिकति यता आई भनिदिन्छु होइन आर भनिदिन्छु यति कुरा हो सो स्नेल्स ल बेस्ट ट्युटोरियल यति हो स्टेज न इन सर्ट सो इन सर्टेस्ट वे भन्दा सर्ट त के हुन्छ आई डोन्ट नो यति कुरा बुझिसकेपछि त अरू केही नै चाहिएन स्नेल्स ल राम्ररी नै बुझियो अब हेर when light travels into different media when frequency in first media is equal to frequency in second media and this is IOM MOE BPKHS अब म सोधिसकेको छ र मैले थाहा त्यो अलरेडी गरिसकेको त्यसैले एफमा मैले त्यो गरिनँ फ्रिक्वेन्सी र के भन्छ लाइक लिटरली केही गरिनँ होइन अब नेक्स्ट मुभ टु अब अलिकति तल जाऊँ अब हेर बी कस टु इन्भर्स यो भेल्यु अब मैले यो अलिकति स्क्रिन हानिदिन्छु यो के लेखेको मैले आई डोन्ट नो के लेखेको ओके माथि लेख्ने भनेर ओके लिभ इट ओके अब हेर यो बुझ्नु पऱ्यो तिमीले र मैले नि बुझ्नु पऱ्यो भेलोसिटी इज इन्भर्सन प्लस टु रिफ्र्याक्टिभ इन्डेक्स डेन्सर मिडियमको लागि बढी हुन्छ र भेलोसिटी डेन्सर मिडियमको लागि बढी जब डेन्सर मिडियम भयो भने लाइट अफ स्पिड अफ लाइट कम भइ नै हाल्यो सिम्पल कुरा मैले त्यही लेखेको हो अरू केही लेखेको होइन अब भेलोसिटी v कस टु यता हेर v इज कस टु के छ भन्दाखेरि हाम्रो v इज कस टु एफ यहाँ लेखेको छ v इज कस टु एफ ल्याम्डा यसको मतलब भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु ल्याम्डा लेख्न सकिन्छ नि त अनि त्यसैले त्यही नाताको आधारमा मैले त्यही रिलेसनको आधारमा मैले यो लेखेको हो अब यो VIV GUR यो जति यो VIV GUR हाम्रो जति थियो
यो यसरी इन्क्रिज हुँदै जाँदा ल्याम्डा यानि वेभलेन्थ इन्क्रिज हुन्छ र फ्रिक्वेन्सी घट्छ भनेर मलाई थाहा छ र यही कुरा मैले अर्कोको फर्ममा लेखेको हो। अब हेर अब म एकपल्ट रिडिङ गर्दैछु। वेभलेन्थ अफ लाइट इज म्याक्सिमम फर रेड वेभ कलर। अब अभियस कुरा हो, मैले VIVGYR लास्टमा आर छ, सो म्याक्सिमम फर रेड कलर, द्याट इज ट्रु। स्पिड अफ लाइट त्यो वेभलेन्थको चलिरहेको छ। अब एउटा V इज कस टु F ल्याम्डा छ भने भेलोसिटी यानि स्पिड भनेको के भयो, स्पिड इज डाइरेक्टली प्रोपोर्सनल टु ल्याम्डा भयो। यसको मतलब स्पिड अफ लाइट इज म्याक्सिमम फर रेड कलर भयो। किनभने यो मैले कसरी लेख्न, के को आधारमा लेख्न मिल्यो मैले भन्दाखेरि यो के भन्दैछ, V इक्वल्स टु F ल्याम्डा छ नि त, यो त्यसले लेख्न मिल्यो स्पिड अफ लाइट के रेडको म्याक्सिमम हुन्छ भनेर, किनकि त्यसको वेभलेन्थ म्याक्सिमम हुन्छ। V इक्वल्स टु F ल्याम्डाबाट मैले भने। अब छ रिफ्र्याक्टिभ इन्डेक्स। अब हेर इज मिनिमम फर रेड कलर, अभियस कुरा हो, जसको भेलोसिटी बढी भनेको त्यसमा रेड एन्ड मिडियम भयो। रेड एन्ड मिडियम भएपछि म्यू कम भइहाल्यो होइन, किनभने मैले भनेको थिएँ रिफ्र्याक्टिभ इन्डेक्स डेन्सर मिडियमको लागि बढी हुन्छ। सो त्यही कुरा छ, यता अरू केही कुरा छैन। सो यति कुरा मैले अब कहिले रिभाइज गर्नै पर्दैन, मैले दिमागमा सेटै छ ABCD जस्तो। अब अर्को कुरा छ फ्रिक्वेन्सी रिमेन्स कन्सट्यान्ट फर अल कलर्स। अभियसली फ्रिक्वेन्सी कतै चेन्ज हुन्छ हुँदैन, यो कुरा बच्चैदेखि पढेर आएको। अब अर्को कुरा छ हाउ टु राइट रिफ्र्याक्टिभ इन्डेक्स। यो पनि हामीले आउँछ, किन कसरी आउँछ भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स मैले लेखेँ। अब रेडर टु डेन्सर गइरहेछ भने मैले माथि इन्सिडेन्सको माथि लेख्छु डेन्स, अनि रिफ्र्याक्सनको तल लेख्छु, अनि जुन माथि लेख्छु त्यसको विथ रिस्पेक्ट त्यो विथ रिस्पेक्टको हुन्छ कि। जस्तै अब तल छ नि μ2, सो μ2 बाई μ1 लेख्ने, यसरी लेख्नुहुन्छ त। अब हेर अब यता हेर μ2 बाई μ1 छ, μ2 बाई μ लेखेँ एन्ड त्यसै लेखेर, अगर μ1 2 छ भने μ1 2 यसो लेखेर र इक्वल्स टु इन्भर्स हुन्छ क्या। सो यो रिलेसन थाहा पार्नुपर्छ। सो यो रिलेसन अलिकति एक्ज्याक्टै थाहा थिएन, यो रिलेसन थाहा हुनुपर्छ, यो थाहा हुनुपर्छ है, यो थाहा हुनुपर्छ। यो MP हो है, यो MP भयो मेरो लागि, मास्टर पोइन्ट MP भनेको। अब हेर यो कुरा मैले अलिकति थाहा पाएँ, यो कुरा थाहा पाउनुपर्छ है। अब अर्को कुरा के छ भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स, यो पनि थाहा छ के हो। यो के हो रिफ्र्याक्टिभ, केही नि होइन, बेसिकली रेसियो अफ स्पिड अफ लाइट इन भ्याकुम टु स्पिड अफ लाइट इन मिडियम, यो थाहा छ। यो एक्ज्याक्टली होइन, यो त मलाई यादै छ, मसँग रिपिट गर्ने रेसियो यो रेसियो। अब कसैले फेरि भन्छ यो सर यसको यो म्यू भनेको साइन आई बाई साइन आर हो, त्यो त रिलेसन पो भनेको हो एउटा, तर एक्चुअल डेफिनेसन रिफ्र्याक्टिभ इन्डेक्सको त यही हो कि के भन्छ स्पिड अफ लाइट इन भ्याकुम, स्पिड अफ लाइट इन मिडियम, भ्याकुमसँग कम्पेयर गरेको हो। त्यसैले त हामी B0 बाई B भयो नि त भ्याकुम र मिडियम, बीको त मिडियम। अब भ्याकुममा स्पिड अफ लाइट के हुन्छ, स्पिड अफ लाइटको फर्मुला त एउटै हो, C, त्यही हो। सो C भयो होइन। सो यो पनि बुझेकै हो। सो म्यू B0 बाई B मतलब स्पिड अफ लाइट इन भ्याकुम टु द स्पिड अफ लाइट इन मिडियम। सुरुमा भ्याकुम छ, कसको विथ रिस्पेक्ट टु द स्पिड अफ लाइट इन मिडियम, मतलब हामीले भ्याकुमको रिस्पेक्टमा गरिरहेको छौँ के, मिडियमको रिस्पेक्टमा हो। यो भ्याकुमको रिस्पेक्टमा होइन, मिडियमको रिस्पेक्टमा हो। अब यो कुरा यो थाहा पाउनु पऱ्यो कि म यसलाई लेखिदिन्छु, यो भ्याकुमको रिस्पेक्टमा होइन, मिडियमको रिस्पेक्टमा हो, मिडियमको रिस्पेक्टमा हो। यो भ्याकुमको रिस्पेक्टमा होइन, मिडियमको रिस्पेक्टमा हो रिफ्र्याक्टिभ इन्डेक्सको। अब हेर यसमा मेरो खतरनाकै छ, मैले एकदम चिल तरिकाले भनिरहेको छु मेरो यो। अब हेर अब स्केल कन्टिन्यू भयो, विथ इन्क्रिज इन टेम्परेचर म्यू डिक्रिज हुन्छ। अब यो एउटा याद राख्नुपर्ने कुरा छ, विथ इन्क्रिज इन टेम्परेचर म्यू डिक्रिजेस। अब टेम्परेचर इन्क्रिज गर्छ म्यू डिक्रिज हुन्छ। म्यू इज इन्डिपेन्डेन्ट अफ एङ्गल अफ इन्सिडेन्स एन्ड इन्टेन्सिटी। फेरि अब टेम्परेचरमा म्यू फरक पर्छ, यस रिफ्र्याक्टिभ इन्डेक्स डिक्रिज हुन्छ। म्यू डिक्रिज हुँदा रिफ्र्याक्टिभ इन्डेक्स डिक्रिज हुन्छ, म्यू डिक्रिज हुँदा इन्क्रिज हुँदा मेक रिफ्र्याक्टिभ इन्डेक्स। देयर आर फ्यु थिङ्स आई क्यान राइट इन माई डायरी। ओके, म अहिले क्लासकै बेला म आज 2 घन्टाको क्लास लिन्छु, 2 आवर्स।
अब अब मैले यो कुरा भनिसकेँ, यति कुरा भनिसकेपछि म लेखिहाल्छु पछि त त। सो येलो पोइन्ट्समा लेखिहाल्छु, लिभ इट। ओके, अब इट इज इन्डिपेन्डेन्ट अफ एङ्गल अफ इन्सिडेन्स एन्ड डेन्सिटी अफ लाइट। ओके, ठिक छ, यो पनि त मलाई थाहा छ यो। तर टेम्परेचरमा इफेक्ट परिहाल्छ। भ्यू भनेको टेम्परेचरबाट मात्र त्यो हुन्छ। अब अप्टिकली डेन्सर एन्ड रेयर मिडियम कुरा त थाहै छ। अघि नै भने म्यू अब राम्रो रिफ्रेक्टिभ इन्डेक्स, जसको रिफ्रेक्टिभ इन्डेक्स बढी त्यसले अप्टिकली डेन्सर। हामीले उल्टो बुझ्यौँ कि, तर उल्टो बुझ्यौँ भन्दा फेरि उल्टो तरिकाले बुझ्यौँ, कुरा त सही नै बुझ्यौँ। मैले अघि म्यू कसको ठुलो र सानो भन्दाखेरि डेन्सरको बढी हुन्छ, रेयरको कम हुन्छ मैले भनेको थिएँ। तर यहाँ म्यू कम भएर नै त्यसलाई रेयर भनेको, म्यू बढी भएर नै डेन्सर भनेको रहेछ। कुरा इजीको उस्तै। अब कसेज रिलेसन त पछिदेखि आउँछ। म्यू इक्वल्स टु ए प्लस बी बाई ल्याम्डा स्क्वायर, मुखमै छ मेरो, ए प्लस बी बाई ल्याम्डा स्क्वायर। ए के हो बी के हो इजी नै छ। ए र के हो, ए र बी दुइटा के हो, मेटेरियलको कन्सट्यान्ट हो। ए र बी के हो, मेटेरियलको कन्सट्यान्ट। हामी बेसिकली म्यू इज इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा स्क्वायर्स लेख्न सक्छौँ। अब विन्स डिस्प्लेसमेन्ट एकजनाले भन्छ त्यस्तै उस्तै थियो, विन्स डिस्प्लेसमेन्ट उस्तै थियो, तर एक्ज्याक्ट त्यही थिएन। म आई विल जस्ट विन्स डिस्प्लेसमेन्ट यहाँ छ, एकछिन हेर्न दियो। यही होला नर्मली विन्स डिस्प्लेसमेन्ट। म यहाँ हेरिहाल्छु। विन्स डिस्प्लेसमेन्ट भनेको कसले, विन्स डिस्प्लेसमेन्ट होइन। अब हेर, के भन्छ विन्स डिस्प्लेसमेन्ट, के भन्छ छैन, योमा छैन रहेछ। मैले पछि खोजौँला। ए पाइसकेँ, मैले पाइसकेँ। खोइ त, ए भगवान्। पाएँ। विन्स डिस्प्लेसमेन्ट के रहेछ भन्दाखेरि टेम्परेचरसँग इन्भर्स रहेछ कि, ल्याम्डा इज इन्भर्स टु टेम्परेचर, उल्टो भइरहेछ। सो यता कुरा, एउटा कुरा मैले इन कन्क्लुजन लेखिदिन्छु यहाँ, लेख्नुपर्ने कुरा जस्तो लाग्यो मलाई, यता इम्पोर्टेन्टै कुरा जस्तो लाग्यो। कन्फ्युजन क्लियर भनेर लेखिदिन्छु यहाँ, राम्रो हुन्छ कन्फ्युजन क्लियर भनेर। कन्फ्युजन क्लियर, हेर काउज विन्स डिस्प्लेसमेन्ट होइन, विन्स डिस्प्लेसमेन्ट भनेको, विन्स डिस्प्लेसमेन्ट भनेको ल्याम्डा इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर। यो के हो भन्दाखेरि फेरि यो टेम्परेचर हो है, टेम्परेचर हो। तर कचेज रिलेसन भनेको म्यू इज इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा। यति कुरा छ है, यति कुरा थाहा पाएपछि त भइहाल्यो नि, के चाहियो र। यता छ र ल्याम्डा स्क्वायर है, ल्याम्डा हो र होइन, ल्याम्डा स्क्वायर। अनि स्क्वायर इज इम्पोर्टेन्ट अभियसली, अभियस कुरा हो। अब सो कजेज, अनि ए प्लस बी हुन्छ र ए त्यो मिडियाको त्यो हुन्छ, सक्यो। अब अर्को कुरा छ, फर पर्टिकुलर मिडियम रिफ्र्याक्टिभ इन्डेक्स भ्यारिज इन्भर्सली एज स्क्वायर अफ लेन्थ अफ एन्सर। सो पर्टिकुलर मिडियम छ भने, अब मिडियम पर्टिकुलर छ भने, मिडियम पर्टिकुलर छ भने भन्न खोजेको। अब सो पेज नम्बर कति हो, 188। अब हेर, सो फरक गयो पेज भन्नाले पनि कम। अब हेर, फर अ पर्टिकुलर मिडियम भयो, फर अ पर्टिकुलर मिडियम। अब त्यति सकिसकेपछि सक्यो होइन। अब आउँछ हेन्स रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम इज लेस फर रेड।
and greatest for violated visible reason because refracting index भनेको mu भयो र mu is directly proportional to what? Inversely proportional to wavelength. Mu is inversely mu को रिलेसन त आयो होइन. सो म्यू र के भन्छ त्यहाँबाट भी कस्तो एफ ल्याम्डाबाट पनि आउँछ तर म्यू भनिरहेको छ होइन. सो भेलोसिटीसँग पनि भन्न मिल्यो पुरा एउटै हो धेरै ल. अब ल्याटरल सिफ्ट भन्ने थाहै छ. अब मतलब एउटा सिफ्ट हुन्छ यता जब ट्राभल गर्नुपर्ने तर डेन्सर अप्टिकल भएर यसको ल्याटरल सिफ्टको फर्मुला थाहै छ. टी साइन आई माइनस आर मतलब थिकनेस के हुन्छ भन्दाखेरि थिकनेस अनि साइन युज गर्छौँ यता पनि तर इन्सिडेन्स माइनस रिफ्र्याक्सन बाई कस रिफ्र्याक्सन. यो हो हाम्रो यसको फर्मुला. यति कुरा नै हो. यति कुरा मलाई याद छ. यति कुरा थाहा हुनुपर्छ. एन्ड अप्टिकल path we'll just discuss equals to mu d real and apparent, real depth by apparent depth, and there is critical angle and there is total interreflection we already know. I think we know and we should now move to the questions. Now we are moving to the objective questions we should be possibly dealing good in a good way. So I'll be teaching you in the next part. We'll just start the objective questions. Thank you.